अहिले भर्खरै पनि यो क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र प्रतिगमन, अगाडि जाने र पछाडि जाने कुरा हामीले मार्क्सवाद पढ्दै गर्दा, क्रान्तिकारी आन्दोलनमा लाग्दै गर्दा बुझेको कुरा के हो भने यो सिधा र सरल रेखामा अगाडि बढ्दैन। यो वक्र रेखामा अगाडि बढ्छ। मार्क्सले नै समाज विकासको, प्रकृतिको, मानव चिन्तनको र समाजको विकासको नियमको बारेमा अनुसन्धान गर्दै गर्दा, आविष्कार गर्दै गर्दा पनि यिनै कुरालाई उहाँहरूले एउटा निचोडमा ल्याउनु भएको थियो। त्यसकारण हामीले सामन्तवादका विरुद्ध एउटा ठुलो ऐतिहासिक विजय झन्डै 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेकै हो। कम्युनिस्ट पार्टीकै नेतृत्वमा, अझ बढी कम्युनिस्टहरूकै मुख्य भूमिका सहित त्यो विजय हासिल भएको हो। तर अहिले छोटो समयभित्रै फेरि प्रतिगमनतिर जाने हो कि प्रतिक्रान्तितिर जाने हो कि भन्ने चिन्ता सर्वत्र पैदा भयो। गएको पुस 5 गतेको अब हाम्रै पार्टीको तत्कालीन अध्यक्ष र अहिले प्रधानमन्त्रीले नै प्रतिगमनको अगुवाई गर्ने बडो विडम्बनापूर्ण, बडो विस्मयकारी भनौँ, बडो अनौठो र अचम्म लाग्दो ढङ्गले यति छोटै समयमा यस्तो परिघटना नेपाली समाजले देख्नु पर्यो, नेपालको कम्युनिस्ट आन्दोलनले बिहोर्नु पर्यो। तपाईँ शिक्षक साथीहरूले पनि प्रत्यक्ष यो अनुभव र अनुभूत गर्नुभयो। 2 महिनाभन्दा केही बढी समयसम्म हामी फेरि एकचोटि क्रान्तिको उपलब्धिको रक्षाको निम्ति वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनले हासिल गरेका सबै सकारात्मक पक्षहरूको रक्षाको निम्ति हामी सडकमा जानुपर्ने स्थिति आयो। यो पनि दुनियाँमा बडो अनौठो लाग्ने किसिमको भयो। किनभने हामी हिजो शान्ति सम्झौता गर्दै गर्दा, संविधान सभाको निर्वाचन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै गर्दा पनि दुनियाँभरिका मान्छेले नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट, यहाँका राजनीतिक दलहरू, उनीहरूको भूमिका, सेना समायोजन, हतियार व्यवस्थापन जस्ता बडो जटिल र संवेदनशील कुरा पनि बडो सहज ढङ्गले हामीले सम्पादन गऱ्यौँ। सकारात्मक आश्चर्यको रूपमा दुनियाँले यसलाई लियो भने अहिले फेरि छोटै समयमा कम्युनिस्ट पार्टीकै नेतृत्वबाट संविधान, आफैले बनाएको संविधान र त्यसको मर्ममाथि निर्मम खालको प्रहार भएको देखियो र यो सम्पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउने दिशातिर र कम्युनिस्ट आन्दोलनले हासिल गरेका उचाइहरू, त्यसले प्राप्त गरेका गौरवलाई नै कालो पोत्ने किसिमले, त्यसमा धब्बा लगाउने किसिमले कम्युनिस्ट पार्टीकै नेतृत्वबाट आएको यो पनि अर्को आश्चर्य, यो सुखद होइन दुःखद आश्चर्य पनि हामीले अहिले भर्खरै देख्यौँ। अहिले कमरेड माधव कुमार नेपालले यसबारे अरू व्याख्या गरिसक्नु भएको हुनाले म त्यतापट्टि धेरै गइनँ, तपाईँहरूले सुनिसक्नु भएको छ। यो दुःखद आश्चर्यको रूपमा देखा पर्यो। फेरि अब वर्ग सङ्घर्षको विकासको क्रममा मानिसहरू कुनै न कुनै रूपमा वर्गसँग जोडिन्छन् र सत्तामा पुगिसकेपछि वर्ग परित्याग गर्ने, आफ्नो वर्ग जहाँबाट आफू आएको हो त्यसलाई विस्मृतिमा लैजाने र अर्को वर्गको प्रलोभनमा, दबावमा या धम्कीमा पर्ने नेताहरू विश्व कम्युनिस्ट आन्दोलनमा बेला मौका देखिएका छन् र उनीहरूले ठुल्ठुला प्रतिगमन र प्रतिक्रान्तिको नेतृत्व गरेका छन्। चाहे हामी सोभियत सङ्घको कुरा गरौँ, चाहे हामी पूर्वी युरोपको कुरा गरौँ, अरू थुप्रै कम्युनिस्ट पार्टी र आन्दोलनमा सफल नभएका, चाहे मलेसियाको कुरा गरौँ, चाहे बङ्गलादेशको कुरा गरौँ, चाहे टर्की, फिलिपिन्सको कुरा गरौँ, या अरू थुप्रै देशहरूको, या श्रीलङ्काकै कुरा गरौँ, दक्षिण एसियामा पार्टी भित्रैपट्टिबाट वर्ग उत्थान भएका केही नेताहरू जो विपरीत वर्गको स्वार्थसँग आत्मसमर्पण गर्छन्, उनीहरूको प्रलोभनमा फस्छन् र उनीहरूका एजेन्ट हुन्छन् र आफ्नो वर्गलाई धोका दिन्छन्। आफू जहाँबाट जन्मिएको हो त्यो धरती उनीहरूले बिर्सिन्छन् र अनि आफूलाई हिजो जसका विरुद्ध लडाईँ गरेको हो, हिजो जसका विरुद्ध विद्रोह गरेको हो त्यही वर्गको
प्रतिनिधि जस्तो ठान्न पुग्छन्। अहिले तपाईहरु हेर्नुभयो भने कता कता केपी ओलीले आफूलाई महाराज भए जस्तो ठान्छन्। अघि माधवजीले बडो सरल सहज ढङ्गले र सठिक ढङ्गले भन्नुभएको थियो नि, बैठकमा बस्न नपर्ने, आलोचना सुन्न नि नसक्ने, आफूले भनेपछि त्यो ब्रह्म वाक्य जस्तो सबैले मानिदिनु नै पर्ने, नमान्ने मान्छे त्यहाँ अगाडि देख्नै नहुने, यो चाहिँ महाराजहरूकै चाहिँ चरित्र हो नि त। यो अर्कोको चाहिँ आलोचना सहन पनि नसक्ने, सुन्न पनि नसक्ने, बैठक बहस भन्ने पटक्कै मन नपराउने, आफू नेतृत्वमा पुग्नको लागि जस्तो सुकै कुराको पनि सम्झौता गरिदिने, कार्यान्वयन एउटा पनि नगर्ने। हिजो नेपाली कांग्रेसको एउटा नेताले भन्नुहुन्थ्यो, तपाईँ हाम्रो नेकपा तत्कालीन नेकपा एमालेका नेताहरू कमरेड माधव कुमार नेपालले मलाई बेला बेलामा सुनाउने गर्नुहुन्छ। सम्झौता गर्यो, कागजमा हस्ताक्षर गर्यो, हस्ताक्षर गरेको कुरा सबभन्दा वरिष्ठ व्यक्तित्व भएर के अरे बेनीबहादुर कि कसको घरमा उनलाई राख्न दिएको, पछि त त्यो सम्झौता तोडे कांग्रेसका नेताले। अनि ती मूल नेताले किन तोडे यो भन्दा त सम्झौता गर्ने भनेकै तोड्नकै लागि त हो भन्ने जवाफ दिए भने जस्तै यो त एउटा वर्ग चरित्र हो नि। जनता त्यस्तो गर्दैन। जनता या मजदुर या किसान जे भन्छन् त्यही गर्छन्। त्यहाँ छलछाम, जालझेल, षड्यन्त्र, खुराफात, बेइमानी यो जनताको चरित्र होइन। यो सामन्त, दलाल, नोकरशाह, पुँजीपतिहरूको चरित्र हो। बेइमानी बाहेक केही पनि नहुने यो वर्ग चरित्रको कुरा हो। र अहिले केपी ओली पनि त्यो अर्को वर्गमा पतन भयो उहाँको। उहाँ अब हाम्रो वर्गको रहनु भएन। मैले हिजो मात्रै एउटा इन्टरभ्यूमा भनेको थिएँ, फेरि केपीसँग सहमति हुन सक्छ कि सक्दैन भन्ने, सहमति कोसँग हुन्छ कोसँग हुँदैन, व्यक्तिगत रूपले को कसलाई मन पर्छ या पर्दैनसँग सम्बन्धित यो विषय होइन। यो विचारको विषय हो र यो विधि पद्धतिको विषय हो। विचारमा एकता भयो भने एकता हुन्छ, विचारमा एकता भएन भने एकता हुँदैन। हिजो हामीले पार्टी एकता किन गरेको त भन्दा हामी अब शान्तिपूर्ण ढङ्गले निर्वाचनको माध्यमबाट बहुदलीय प्रतिस्पर्धा हुँदै समाजवादतिर जाने भन्ने कुराको विचारमा हामी दुईटै मूल पार्टीहरू सहमत भएको हुनाले र निर्वाचन मार्फत जाने हो, स्वतन्त्र न्यायपालिकालाई मान्ने हो, मानव अधिकारका विश्वव्यापी मान्यतालाई मान्नेमा हामी सबै एकै ठाउँमा आइ नै पुग्यौँ भने अब दुईटा अलग अलग पार्टी किन बन्नु पर्यो भनेर प्रस्ताव राख्ने पहिलो पात्र मै परे। फेरि मैले यो धेरैचोटि भनेको छु, त्यो विचार मिल्या हुनाले एकता भएको हो, अनुहार हेरेर भएको चाहिँ होइन। यदि शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत निर्वाचनको बाटो हुँदै समाजवादतिर जाने भन्ने मूल रणनीतिक विचार नमिलेको भए एकता गरौँ भनेर पनि हुँदैन थियो। अनि विधि विधानमा पनि लेनिनवादी संगठनको सिद्धान्त, जनवादी केन्द्रीयता, बहुमतको निर्णय पार्टीको निर्णय हुने, व्यक्ति संगठनको मातहतमा हुने भन्ने जस्ता लेनिनवादी संगठनको सिद्धान्तका मूलभूत कुरामा सहमति नभएको भए पनि पार्टी एकता हुँदैन थियो। र हामीले त्यसरी पार्टी एकता गर्यौं। र अनि फेरि हिजोको हामीले तत्कालीन नेकपा एमालेको इतिहासको पनि उच्च मूल्याङ्कन गरेका छौं। गौरवशाली भूमिका भनेर जनताको बहुदलीय जनवाददेखि कमरेड मदन भण्डारीको भूमिकासम्मको उच्च मूल्याङ्कन गरिएको छ। यो परिवर्तन ल्याउन त्यसले खेलेको भूमिका, नेकपा एमालेले तत्कालीन रूपमा खेलेको भूमिका, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन पछि पनि मदन भण्डारीको अवसान पछि पनि यसले के खेल्यो भन्ने कुराको नै मूल्याङ्कन गरेका छौं। त्यस्तै माओवादी जनयुद्ध र माओवादी आन्दोलनले के भूमिका खेल्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा राजनीतिक जागरण र चेतना ल्याउन, समावेशिता र समानुपातिक मान्यता अनुसार राज्यका सबै तहमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा गर्न र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो। शब्द विचार गर्नु होला, जसमा केपीले सही गर्नु भएको छ। के सुरुमा केपीले र मैले यो दुईटै कुरा भएको प्रतिवेदनमा पहिला हस्ताक्षर गर्यौं, अनि संयोजन समितिका सबै साथीहरूले गर्नुभयो। त्यसपछि
केन्द्रीय समिति सबैले पनि यसलाई ओनरसिप लिएपछि एकता भयो। अनि आउने दिनको लागि अहिले माधवजीले भने जस्तै राजनीतिक प्रतिवेदन र विधान पारित गर्यौं, सर्वसम्मतले गरेको, त्यसको आधारमा भएको एकता हो यो। तर त्यो सहमति र अनि अझ लिडरसिपको बारेमा त पालो पालो अध्यक्षता पालो पालो गर्ने, प्रधानमन्त्री पालो पालो हुने भन्ने पनि पहिला सहमति गरेको केपीजीले र मैले नै हो। अनि जब बारे मूल्याङ्कन गरिसकेपछि अबको बाटो समाजवाद उन्मुख जनवाद हो भनेर 21औं शताब्दीको जनवादलाई पनि, जनताको बहुदलीय जनवादलाई पनि त्यो बिन्दुबाट अब यो इतिहास भयो। अब भविष्यमा चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हो र त्यसभन्दा अगाडि जाँदा त्यसलाई परिमार्जन गरेर समाजवादसम्म लैजाने हो भन्नेमा हस्ताक्षर पहिला गरेको केपी ओलीले हो। यहाँ आजभोलि केपी ओलीले भन्न के खोज्नुहुन्छ, जब हामी एमाले हामी अर्को त माओवादी हो भनेर जो भ्रम दिन खोजेका छन्, यो भन्दा ठुलो झुट, यो भन्दा ठुलो बेइमानी, यो भन्दा ठुलो अनैतिकता केही पनि हुँदैन। जनताको बहुदलीय जनवादलाई ड्रप गर्ने पहिलो एमालेको कोही नेता छ भने त्यो खड्गप्रसाद ओली अर्थात् केपी ओली नै हो। त्यसको प्रमाण छ राजनीतिक प्रतिवेदन, संयोजन समितिका दस्तावेज, केपी ओली र प्रचण्डका हस्ताक्षर भएका जेठ 3 गतेका प्रस्तावहरू। त्यसकारण तपाईहरुले यो कुरा आम जनतामा पुर्याइदिनु पर्छ भन्ने मेरो छ सत्य, यो चाहिँ सत्य हो। अहिले त्यो निर्णय भइसकेपछि लागू नगर्ने, आलोपालो अध्यक्षता पनि लागू नगर्ने, आलोपालो प्रधानमन्त्री पनि लागू नगर्ने, राजनीतिक प्रतिवेदनको कुनै पनि आफैले हस्ताक्षर गरेको कुरा लागू नगर्ने, अन्तरिम विधानको कुनै पनि प्रावधान लागू नगर्ने, एक्लै मनै आई एम द स्टेट भने जस्तो गरी श्री 3 महाराज अब अस्ति त बहसमा तपाईहरुले सुनि नै हाल्नुभयो। श्री 3 महाराज र श्री 5 महाराज जस्तै प्रधानमन्त्रीलाई पनि त्यो अधिकार छ भनेर बोल्ने हिजो पञ्चायतका वरिपरिका मान्छे त तपाईहरुले देखिसक्नुभयो। अघि माधवजीले त्यो पनि बडो राम्रोसँग भन्नुभयो। एमाले कता छ हिजोको भनेर भन्ने हो भने अहिले त एमाले त यहाँ छैन। माओवादी कता छ भने माओवादी पनि यहाँ छैन। यहाँ त नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। तर यो दुईटा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताबाट बनेको हो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पनि इतिहास साक्षी छ। यदि हिजोको एमाले कहाँ छ भनेर हिजोकोलाई भनेको हो भने यही छ भनेर अहिले उहाँले भन्नुभयो नि, यही छ। माधव नेपाल जसले पञ्चायत विरोधी आन्दोलनदेखि कमरेड मदन भण्डारीको अवसान पछिको सिँगै एमाले आन्दोलनलाई नेतृत्व गर्नुभयो र त्यसलाई शान्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन भूमिका खेल्नुभयो, यही छ। कमरेड झलनाथ खनाल जो लामो समयसँग तत्कालीन माले र एमालेको पनि नेतृत्वको भूमिका खेल्नुभयो, यही हुनुहुन्छ। दुईजना प्रधानमन्त्री यही हुनुहुन्छ। अनि चाहिँ केपी ओली जसले जबरजस्त छोड्नेमा पहिलो हस्ताक्षर गर्यो, जसले एमाले विघटन गर्नु पर्छ भन्ने कुरामा पहिलो हस्ताक्षर गर्यो, ऊ एमालेको दावेदार भए जस्तो देखाउने अहिले, जसले त्यसको लगातार नेतृत्व गर्यो ऊ चाहिँ होइन भन्ने यो बेइमानीपूर्ण र जालसाजीपूर्ण प्रचारबाजीलाई पनि तपाईहरुले खण्डन आलोचना गरिदिनु पर्छ। भुइँ तहसम्म नै ग्राउन्ड लेभलसम्म तपाईहरुले पुर्याइदिनु, सच्चाइ यो हो। अहिले जे भन्न खुराफात गर्नको लागि जे भनिएको छ, मलाई भेट्दा तपाईहरुले धेरैचोटि सुन्नु भएको छ यो, मलाई भेट्दा तपाई नै नेपालको एकमात्र नेता देखेर मैले तपाई नभइकन अब यो एमाले सम्हाल्ने मान्छे छैन भनेर ल्याओ भन्ने के जहिले पनि कस्तो त्यस्तो हो त त्यस्तो पत्याउँछु र फेरि केपी ओलीले त्यस्तो भनेर मैले पत्याउँछु त अब यहाँ मान्छे नभएर म एउटा बाँकी रहेर मैले नेतृत्व गर्ने भन्ने यो हुने कुरा हो, यो ठग कुरा हो। के को लागि यो ठगी कुरा गरेको तपाईहरुले थाहा पाउनु भएको छ कि छैन? माधवजीलाई 4 जिल्लामा सीमित गर्ने थियो, 4 जिल्लामा प्रचण्डलाई उपयोग गर्ने,
4 जिल्लाका मात्रै अध्यक्ष या कार्यविभाजनमा माधवलाई पार्ने र माधवजी र माधवलाई समर्थन गर्ने तपाईहरुलाई सबैलाई निचोर्ने निमुठेर सिद्ध्याउने त्यसपछि प्रचण्डलाई त किचिकै पार्छु भन्ने हो कुरा भन्नुभयो। यो रणनीति मैले 1 महिना भित्र बुझेँ। एकता गरेको 1 महिना भित्र 2075 जेठ 3 गते एकता गरियो। मैले साउन हुँदा नहुँदै बुझि नै हालेँ यो त बडो ठुलो षड्यन्त्रकारी मान्छेको फेला परिएछ। अब गरिसकियो एकता फेरि तुरुन्तै झगडा गर्न थालौँ। त्यो पनि बाहिर जनताले पनि के ठान्लान् भन्ने हुने। अध्यक्ष पालो पालो भनेको 1 दिन पनि मानेन उनले। पालो पालो भन्ने छ बिचरा वामदेवजीले नछोड भन्दै हुनुहुन्थ्यो मलाई। भन्न चाहिँ वामदेवजीले भन्नुहुन्थ्यो कि नछोड है तँ नछोड भन्नुहुन्थ्यो। अब यसैमा चाहिँ पालो पालो भनेको उनले संयुक्त भन्न थाले के झगडा गर्ने यस्तो कुरामा। अनि अब 3टा भोटा बढी फटाएको छु भनेको छ फकाएको छ फकाएको। अहिले उहाँले भने जस्तो म फकिहालेँ भनेर छोडिदिएँ मैले। 1 र 2 भन्ने नै होइन नि यो अध्यक्ष 1 र 2 भन्ने नै होइन हाम्रो सम्झौता सहमति एकताको बेलामा बराबरी हैसियत हो दुईटै अध्यक्षको। मैले अध्यक्षता गर्दा म 1 नम्बर उहाँले अध्यक्षता गर्दा उहाँले 1 नम्बर भनेको त पछि त उहाँले मलाई 2 नम्बरी बनाइदिनु भयो। उहाँ 1 नम्बरी म 2 नम्बरी भयो। बडो चलाखीका साथ गर्दिए उनले। अरु पनि भयो यो कथा भन्न परेन। मैले यो पनि धेरैचोटि भनेको छु 11 बजे वामदेवलाई बोलाएर तपाई नै हो प्रधानमन्त्री पनि अध्यक्ष नि अब मैले कहाँ दिन्छु प्रचण्ड र माधव जस्तालाई भनेर माधवजी र माधवलाई बढी गाली गर्ने हो। फेरि केपीले बढी गाली गर्ने त्यो 2 वर्ष माधवजीलाई नै हो है। तपाईहरु भ्रममा नपर्नु होला। अनि मसँग अलिकति विवाद चर्किन जब मैले माधवलाई साथ लिन थाले माधवलाई समर्थन गर्न थाले माधवको पक्षलाई अन्याय रहेछ भन्ने भएपछि म अन्यायमा परेको पक्षको पीडित पक्षमा भएँ के म पनि। किन म पनि पीडित भएँ नि त। पीडित त एक ठाउँमा उभिनु पर्नु भयो। अनि मैले माधवजीलाई 4 जिल्लाबाट 24-25 जिल्ला पुर्याएँ। त्यसपछि केपी मेरो दुश्मन भइहाले। अब मलाई उपयोग गर्ने उनको जो चाहना थियो त्यो बिग्रियो। तपाईलाई थाहा छ केन्द्रीय समितिको पोहोरको बैठक दोस्रो बैठकमा मैले सञ्चालन गरे बैठक धेरै राम्रो बैठक भयो। साँच्चै अब यो पार्टी त सफल पो हुने भयो भन्ने देखिएपछि उहाँहरूले गुटबन्दी तीव्र पार्नुभयो। प्रचण्डमाथि प्रहार तीव्र पार्नुभयो। माधवमाथि प्रहार तीव्र पार्नुभयो र आजको स्थितिसम्म आइपुग्यो। त्यसकारण यो सच्चाइलाई तपाईहरुले एकताको झण्डालाई दौरसँग समात्दिनु पर्यो। तपाईहरुले सत्य र न्यायको झण्डालाई बोकिदिनु पर्यो। हामी एकताको हामी प्रतिनिधित्व गर्छौं। पार्टीको हामी प्रतिनिधित्व गर्छौं। आधिकारिकता र वैधानिकताको हामी प्रतिनिधित्व गर्छौं। यो कुरालाई जनव्यापी रूपमा स्थापित गर्न तपाई शिक्षक साथीहरुले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। बसर्ते शर्त के हो त तपाईहरु नै पहिला क्लियर हुनु पर्यो। तपाई पनि कहिलेकाहीँ डर लाग्छ होला माओवादी नै भइयो क्या हो। किनभने त्यत्रो वर्ष माओवादी भने त वैचारिक ढंगले धेरै लडाई लड्या हो नि त। हामी प्रचण्डकै कार्यकर्ता भइसकियो त सबै। एमाले त केपी हो भन्छन्। के भयो भनेर तपाई धुरमुराउनु भयो भने अनि माओवादीका पनि फेरि यता भनिदिएछ। फेरि यता माओवादीतिर अर्को हालिदिएछ। फेरि पुरो माओवादीतिर अब बल्ल फेला पर्यो प्रचण्ड माधवको। थाहा पाउँछ नि अब केही दिनपछि कस्तो जात छन् माधव भन्ने कुरा भनिदिएछ फेरि। अनि यताका साथीहरूलाई के पर्छ भने माधवले त हामीलाई त सिद्ध्याइदिन्छन् कि क्या हो भन्ने यता पर्छ। यो पार्दिन सिपालु छन् यस्ता कुरामा। केपीको क्षमता भनेकै त्यही हो। त्यो विचारमा सिद्धान्तमा निष्ठामा इमानदारीतामा उनको कुनै क्षमता छैन। 1 पैसाको बेइमानी जालजेल छल कपट फुटाउ शासन गर भन्नेमा चाहिँ त्यो चाणक्य नीति बाहेक जेलमा केही नै पढेन्छन्। महाभारत चाणक्य नीति पढाएको छ। अनि शकुनीको भूमिका खुब मन पर्दो रहेछ उनलाई। शकुनी सबभन्दा राम्रो पात्र उनको लागि। अनि उनी शकुनीको भूमिकामा छन् हेर्नुस्। त्यसकारण तपाईहरु बुद्धिजीवी पनि हो। आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका साथीहरु पनि हो। त्यो नाताले म तपाईहरुलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि यस्ता चाहिँ
भ्रममा होइन, सत्य र तथ्यमा आधारित भएर पार्टी एकताको बेलाको प्रतिवेदन पढ्नुहोस्। केपी माधवजी, म लगायत हामी 9 जनाले गरेका हस्ताक्षरका बेलाका प्रस्तावहरू पढ्नुहोस्, गहिरिएर पढ्नुहोस्। त्यसबाट को विचलित भयो, को विचलित भएको छैन भन्ने तपाईँहरूले छ्याङ्ग देख्नुहुन्छ। जो विचलित भएर बेइमानी गर्यो त्यसका विरुद्ध विद्रोहको झन्डा उठाउने हो हामीले, र पार्टी एकताको रक्षा गर्ने हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो, राष्ट्रको हित गर्ने हो, जनताको हित गर्ने हो। यो हाम्रो कमिटमेन्ट यही हो। पार्टी एकता गर्ने बेलाको त्यसको रक्षा गर्ने कुरा हो। अब केपीले के रहेछ भने यो शिक्षक मोर्चा, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन उनले क्याप्चर गरेर छन्। त्यसो भएर त्यसलाई एकता हुन नि दिएनन्। उनले एकता हुन नदिएको केपीले हो। धेरैचोटि छलफल भयो, शिक्षकहरूलाई पनि एकताबद्ध गराउँ न। अखिल नेपाल शिक्षक सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको किन एकता नगर्ने भन्दा अहिले गर्न हुँदैन। शिक्षकहरूलाई चाहिँ त्यो राजनीतिमा खुला ल्याउन नि हुँदैन भने अब सारा केपी बनाउने, हामी सबैलाई बनाउने शिक्षकहरू, त्यही शिक्षकहरूलाई सङ्गठित गर्न हुँदैन भने जस्तो कुरा गर्छन्। त्यही शिक्षकहरूलाई एकताबद्ध गराउन हुन्न भन्ने कुरा गर्छन्। धेरै ठुलो लडाइँ भयो, धेरै समय। अनि उनले आफूले क्याप्चर गरेको जनसङ्गठनलाई एकता नगराउने रहेछ उनको लाइन। कुरा जी फन्डको हेर्नुहोस् त, अहिलेसम्म एकता भएको छैन मजदुरहरूको। त्यो मजदुर पनि उनले अनेक गरेर हुँदा चिट्टा हालेर कब्जा गरेर छन्। चिट्टा हालेर भयो नि कब्जा गरिहाले, भएपछि त्यसलाई एकता हुनै दिन्नन् उनले। त्यसो भएको हुनाले हामी उन्मुक्ति प्राप्त गऱ्यौँ नि। नेगेटिभली केपीले हामीलाई चाहिँ जोस फेरि वामपन्थतिर, फेरि कम्युनिस्ट आन्दोलनतिर, फेरि शिक्षक या जनताको पक्षमा लड्नतिर फालिदिए क्या हामीलाई। त्यसो भएर मैले कहिलेकाहीँ उनलाई धन्यवाद भन्छु। उनले जे होस् हामीलाई राम्रै गरे। अब हामी फेरि सङ्गठित हुनुपर्ने, फेरि आन्दोलित हुनुपर्ने, फेरि सडकमा जानुपर्ने, सडकबाट नै विद्रोह गरेर केपी प्रवृत्तिलाई परास्त गर्नुपर्ने ठाउँमा उहाँले पुर्याइदिनु भयो। हामी त्यसमा गौरव मानेर हिँडेका छौँ। हामी अहिले पहिलो ब्याटल त हामीले जित्यौँ। अस्ति संसद पुनर्स्थापनावाला ब्याटल त हामीले सडकबाट जित्यौँ। सर्वोच्चले न्याय दियो र साँच्चै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल फेरि एकचोटि आफ्नो बारेमा आफै फैसला गर्न सक्ने देशको रूपमा फेरि छवि, नेपालको छवि अलिकति उठेको छ। तर अघि माधवजीले भने जस्तो हामीले पुरै युद्ध जितिसकेका छैनौँ। अहिले पनि चुनौती छन्, जटिलता छन्। हामी फेरि पनि आन्दोलनमै छौँ। अहिले पनि अनेक खालका षड्यन्त्र र जालझेल भइराखेका छन्। यो स्थितिमा तपाईँ कमरेडहरूले एकताको मर्म र भावनालाई, त्यसका वैचारिक, राजनीतिक र साङ्गठनिक मूल्य मान्यतालाई, विधि पद्धतिलाई स्थापित गर्न, त्यसलाई एउटा अझै भौतिक शक्तिमा रूपान्तरण गर्न तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ, भूमिका खेल्नुपर्छ भन्ने ठान्दछु म र यो अपिल गर्छु। साथसाथै तपाईँहरूले छिटोभन्दा छिटो यो सङ्गठनलाई, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई विचार, राजनीति र सङ्गठनको संरचनामा ढालिसकेपछि फेरि दुईटा सङ्गठनको बिचमा छिटै एकता गरेर एउटा विशाल शक्ति यहाँ बन्छ। यहाँ एउटा विशाल शक्ति बन्छ। अखिल नेपाल शिक्षक महासङ्घ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका दुईटै संरचनाहरू तयार भएर छिटोभन्दा छिटो एकताबद्ध गर्ने यसलाई र एउटा विशाल शैक्षिक मोर्चा, शिक्षक मोर्चा तयार पार्ने यो अभियान दिमागमा राख्नु होला। र हामी त्यही उद्देश्यले पनि यसलाई छिटो भेला गरौँ र यो सङ्गठनको नीतिगत र संरचनागत आधार तयार पारौँ र एकता गरौँ। अस्ति अखिल नेपाल शिक्षक महासङ्घको राष्ट्रिय भेलामा पनि हामीले यही अपिल त्यहाँको शिक्षक साथीहरूलाई गऱ्यौँ। यहाँ तपाईँहरू आज यो भेलामा उपस्थित तपाईँ सबै साथीहरूलाई पनि मेरो पार्टीको तर्फबाट अपिल के छ भने छिटोभन्दा छिटो हामीले एउटा विशाल शिक्षक मोर्चा खडा गरौँ, जसले शैक्षिक क्षेत्रमा पनि र राजनीतिक क्षेत्रमा पनि इतिहासको गौरवशाली पानामा जस्तै आउने दिनमा पनि त्यस्तै भूमिका खेल्न सकोस्। यति भन्दै र फेरि एकचोटि यो भेलाको सफलताको लागि हृदयदेखि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।